Manang, one of the most adventurous destinations for every bike rider and every travel soul. I'm a professional bike rider त होइन, but traveling through the nature is always a pleasure. यहाँ आइपुग्दा सबै कुरा अलि फरक लाग्छ. हावा चिसो भए पनि यात्रा भने झन् रमाइलो हुँदै जान्छ. हरेक मोडसँगै नयाँ दृश्य खुल्छ, कहिले पहाड, कहिले खोला र कहिले खाली बाटो. तर हरेक क्षण आफैमा खास हुन्छ. यहाँको शान्ति अलि छुट्टै छ, न त धेरै भिड, न त हतार, बस आफ्नै तालमा बगिरहेको ठाउँ. र जुन मनाङ मैले सुनेको थिएँ र जुन मनाङ मैले आफ्नै आँखाले देखेँ. It was not just a destination, it was a dream I was riding into. बिहानको यो शान्त माहौल सबै कुरा नयाँ जस्तो लाग्छ. दैनिक जीवनमा हामी सबै व्यस्त हुन्छौँ, काम, जिम्मेवारी अनि एउटै रुटिनमा अल्झिएर. कहिलेकाहीँ लाग्छ कि हामी साँच्चै बाँचिरहेका छौँ कि बस दिन काटिरहेका छौँ. त्यसैले कहिलेकाहीँ यो सबैबाट अलि टाढा जान जरुरी हुन्छ. यात्रा भनेको केवल ठाउँ बदल्नु होइन, यो त आफैलाई नयाँ तरिकाले भेट्नु हो. नयाँ बाटो, नयाँ अनुभव र नयाँ सोच जसले हामीलाई अलि फरक बनाउँछ. पहाडतिरको यो सानो यात्रा सायद ठुलो केही होइन, तर मनलाई हलुका बनाउने र फेरि नयाँ ऊर्जा लिएर फर्किने एउटा बहाना हो. Hi, I'm Rohit and welcome to the travel series of Tales of Rohit. आज हामी जाँदैछौँ मनाङ. बाटोको कुरा गर्नुपर्दा धेरै जसो ठाउँमा चाहिँ खत्तम नै छ. जताततै धुलो रोडको भिजिबिलिटी नै लो छ. कतै घाम लागिरहेको छ अनि कतै चाहिँ पुरै हुस्सो लागेको जस्तो पुरै डम्म भइरहेको छ. अब आज चाहिँ हामी कहाँसम्म पुग्छौँ, लेट्स पुस है. कतिसम्म पुस हान्न सक्छौँ मनाङको लागि. सकेसम्म तालगाउँ पुग्ने हो, नत्र चाहिँ अब कता हुन्छ. सो सी यु एट मनाङ. यात्रा सधैँ गन्तव्यको लागि मात्र हुँदैन, यो त बाटोमै भेटिने साना साना क्षणहरूको लागि पनि हो. अन्ततः गन्तव्यमा पुगिन्छ, तर त्यहाँ बित्ने समय सधैँ छोटो नै हुन्छ. साँचो यात्रा त यो बाटोमै हुन्छ, जुन हरेक पाइला अगाडि बढ्दै गन्तव्यसम्म पुग्ने क्रममा बाँचिन्छ. सो हामी चाहिँ डुङ्ग्रे आइपुग्यो अहिले. अनि अब हामी मनाङ जानलाई चाहिँ हाम्रो राइड लाग्नुपर्ने हुन्छ. हामी सिधै गयो भने चाहिँ बन्दीपुर हुँदै पोखरा पुग्छौँ भने अब मनाङ जानलाई चाहिँ हामीले यहीँ डुङ्ग्रेबाट राइड लागेर लमजुङ हुँदै मनाङ जानुपर्ने हुन्छ. बाटो जति अगाडि बढ्दै जान्छौँ, दृश्यहरू मात्र होइन, जीवनका फरक फरक रूपहरू पनि देखिन थाल्छन्. कहीँ मान्छेहरू आफ्नै काममा व्यस्त छन्, कहीँ साना गाउँहरू बिस्तारै सहर बन्दै गइरहेका छन्. हिजोसम्म शान्त देखिने ठाउँहरूमा आज निर्माणको आवाज गुन्जिरहेको छ. बाटो जति अगाडि बढ्दै जान्छौँ, दृश्यहरू मात्र होइन, जीवनका फरक फरक रूपहरू पनि देखिन थाल्छन्. यो सबै झन् नजिकबाट महसुस गर्न पाउँदा निकै आनन्द लाग्छ. हरेक मोडसँगै बदलिँदो परिवेश र समयसँगै अगाडि बढ्दै गरेको सभ्यता. हामी चाहिँ भुलभुले भन्ने ठाउँ कट्यो अहिले. अनि अहिले त्यहाँ पसलमा चाहिँ हामीले रेनकोटहरू किन्यो. अहिले त बेसी सर कटेपछि चाहिँ वेदर अलिक कस्तो पानी पर्ला जस्तो नि भइरहेछ. फेरि मोस्ट अफ द टाइम चाहिँ मैले चाहिँ यस्तो लङ ट्रिपहरूमा चाहिँ रेनकोट बोकेरै हिँडिरहेको हुन्थ्यो अरू बेला. अब अहिले चाहिँ हामी जाडो महिनामा मनाङ आइरहेको भएर चाहिँ अब के पानी पर्ला जस्तो लगाएर फेरि हामीले रेनकोट नि बोकेन. धन्न त्यहाँ पसलमा रेनकोट चाहिँ रहन चाहिँ रहेछ. सो तपाईँहरू चाहिँ यता टनलको बाटो नआइकन उता अहिले टनल आउनुभन्दा अगाडि एउटा लेफ्ट जाने बाटोबाट गएको भए नि जान चाहिँ मिल्थ्यो. तर अब हामी चाहिँ पहिला नि यही बाटोबाट आयो भएर चाहिँ म फेरि पनि यो टनलको बाटो नै आएँ. सो हाम्रो चाहिँ अल्टिट्युड पनि मेन्टेन होस् भनेर चाहिँ सकेसम्म चाहिँ आज हामी चामे नै गएर बस्छौँ होला. अब चामेसम्म पुग्यो भने ठिकै छ, नत्र अब कहाँसम्म पुगिन्छ लेट्स सी. त्यो आज त्यतिमा बस्यो भने चाहिँ भोलि हामी मनाङ पुग्दाखेरि त्यस्तो खासै गाह्रो हुँदैन कि अल्टिट्युडले.
हामीले रेनकोट किनेको केही क्षणपछि मनाङको आकाश एक्कासी बदलिएर पानी पर्न थाल्यो। यो बाटोमा गाडीहरूको आवाज र तलबाट बगिरहेको खोला सबैले मिलेर एउटा कथा बोलिरहेको जस्तो लाग्छ। चिसो हावा, पानीको थोपा र अगाडि बढ्दै गएको बाटो, यी सबै मिलेर यात्रालाई झन् वास्तविक बनाइदिन्छ। सायद यही कारणले होला यस्तो कठिनाइमा पनि यात्रा अझ रमाइलो लागिरहेको छ। दिन बिस्तारै आफ्नो अन्त्यतिर ढलिसकेको छ। दिनभरको यात्रा, थकान र अनुभवहरू बोकेर अब हामी हाम्रो होटेलतर्फ लाग्दैछौँ। चारैतिर पूर्ण अँध्यारो फैलेको र बाटो शान्त देखिन्छ। अँध्यारो बाहेक केही देखिँदैन र बाटो देखाउने एकमात्र सहारा भनेको यो बाइकको बत्ती। त्यही सानो उज्यालोको भरमा आजको अन्तिम गन्तव्यतर्फ यात्रा जारी छ। आजको दिन यहीँ समाप्त हुँदैछ, तर यात्राको कथा भने सधैँ बाँचिरहनेछ। इट्स डे 2 अफ आवर मनाङ ट्रिप। अनि अहिले चाहिँ हामी चामीभन्दा हल्का तल छौँ गुडलक रेस्टुरेन्टमा। सो टेम्परेचर चाहिँ -7 डिग्रीमा छ। माउन्टेनहरू नि मजाले देखिरहेको छ। सो आज चाहिँ हामी सायद खाङसारसम्म अथवा मनाङ भ्यालीसम्म मात्रै पुग्छौँ होला। अब माथि चाहिँ बाटो कस्तो छ, मुनिसम्म चाहिँ ठिकठाकै थियो बाटो, त्यस्तो नराम्रो नि होइन त्यस्तो राम्रो नि होइन। यो अब चलाइरहेको मान्छेलाई चाहिँ खासै गाह्रो हुँदैन। We stopped today at Dimang. It's close to Chami, and the weather is too cold, but the view is really stunning, and it's worth coming here. अहिले हामी -7 डिग्रीमा छौँ है। मनाङ राम्रो रहेछ नि अरूहरू भन्दा। यो ठ्याक्कै आसोस काट्दिन कति आउँछ नि घुम्ने मान्छेहरू इन्डियादेखि आउँछ। आसोस काट्दिन आसोस काट्दिनमा त माथि मनाङमा त बस्ने ठाउँ हुँदैन। डाइनिङतिर सुन्ने हो, बाहिर पाल ठाउँ सुन्ने स्थिति पर्छ। दिनमा 300-400वटा बाइक आउने जाने गाडी कति, अनि त्यतिखेर खैरेहरू नि हिँडेर कति, त्यतिखेर त सुन्ने खाने माथि यो सदरमुकाम चाहिँ यो भ्रादुङ भन्ने स्याउफार्म ठुलो छ, त्यहाँसम्म चाहिँ अहिले भिड यस्तो चेपै छ क्या हो। त्यो माथि नागेपछि त पुरै खुल्ला छ फेरि। स्कुलहरू चाहिँ कता? स्कुल यही उता नजिकै छ, नजिकै छ। ठुलो फुटबल ग्राउन्ड पनि छ। स्कुल त्यही छ नजिकै 5 मिनेट हो। मनाङ जिल्लाको यो फुटबल ग्राउन्ड यहीँ हो। अब हामीलाई होटेलको दाइले भन्नुभएको थियो स्कुल यहीँ नजिकै छ अरे। त्यसपछि दाइसँगै हामी स्कुल हेर्न गयौँ। हिजो राति अँध्यारोमा यो बाटो कस्तो थियो भन्ने नै थाहा भएन, तर आज उज्यालोमा हेर्दा यति सुन्दर ठाउँ रहेछ भन्ने महसुस भयो। धन्न होटेल खोज्दै गर्दा यही बाटो काटेर अघि बढेनौँ, नत्र यति सुन्दर दृश्य सायद छुट्थ्यो होला। हेलो, फुटबल त नआनु होला। हेलो, कति क्लास तिमी? 1मा। अनि तिमी? केजीमा। बेस्ट स्टेडियम हुन्छ यो चाहिँ, यहाँ बनायो भने चाहिँ ल। यो सानो स्कुल, हिमालको काखमा बसेको फुटबल ग्राउन्ड र वरिपरि फैलिएको शान्त वातावरण, सबै कुरा मन लोभ्याउने खालेको छ। हामीलाई हेर्दा रमाइलो लाग्छ, फोटो भिडियोमा सुन्दर देखिन्छ, तर यहाँ आएर बस्नु भने सजिलो छैन। हामी सुविधा र आराममा हुर्किएका,
जहाँ यात्रा घुम्नका लागि हुन्छ। तर यहाँका बच्चाहरू भने यहीँ हुर्किरहेका छन्, यहीँ पढिरहेका छन् र सबै कठिनाइका बीच पनि उनीहरू मुस्कानसहित जीवन चलाइरहेका छन्। सायद यही ठाउँले सिकाउँछ सुविधा नै सबै कुरा होइन र कठिनाइ नै जीवनको अन्त्य पनि होइन। हिमालको काखमा चिसा हावा बीच पनि उनीहरूको मुस्कान हराएको छैन। हामी टाढाबाट आएर हेर्छौँ, छिट्टै फर्किन्छौँ, तर उनीहरूको लागि यही नै जीवन हो, यही नै संसार। र त्यहीबाट बुझिन्छ सपना ठुलो हुनु होइन, जे छ त्यसैमा खुसी भएर अघि बढ्नु नै असल शक्ति हो। अहिलेको यो दृश्यले अचानक विगतका ती दिनहरू सम्झाइदिन्छ। मानव एकछिनका लागि समय नै पछाडि फर्किएको जस्तो। फेरि त्यही दसैँको समय, त्यही अनुभूति, सबै कुरा फेरि एकपटक जिउँदो भएर अगाडि आएको जस्तो लाग्छ। यो वर्ष मनसुन अलि ढिलासम्म टिकेको थियो र त्यसैले होला सबै कुरा एकदम जीवित जस्तो लाग्थ्यो। दाइले भने जस्तै कार्तिक लागेपछि यहाँ पर्यटकहरूको भिड बढ्थ्यो। बस्ने ठाउँ पाउनै गाह्रो हुने, बाटोमा लगातार गुडिरहेका बाइकहरू, अपरिचित मान्छेहरू बीच पनि आफ्नै जस्तो महसुस हुन्थ्यो, जहाँ सबैजना यात्राकै कथा बाँडिरहेका जस्तो लाग्थ्यो। कतै रोकेर चिया खाँदा कसैले आफ्नो यात्रा सुनाउँथ्यो, कसैले नयाँ ठाउँ सिफारिस गर्थ्यो र त्यही साना कुराहरूले यात्रा जान सम्झाउन लायक बनाउँथ्यो। तर त्यो भिडभित्र पनि एउटा रमाइलोपन थियो। सबैजना एउटै उद्देश्य लिएर आएका, घुम्ने, अनुभव गर्ने अनि सम्झना बनाउने। मौसम पनि त्यस्तै साथ दिने खालको थियो, न धेरै चिसो न धेरै तातो, बाइक राइडको लागि एकदमै पर्फेक्ट। हरियालीले भरिएको बाटो, खुला आकाश र निरन्तर अगाडि बढिरहेको यात्रा, यो समय आफैमा विशेष थियो। I'll keep searching for a spot. र अहिले फेरि उही ठाउँमा उभिँदा सबै कुरा बदलिएको जस्तो लाग्छ, तर ती सम्झनाहरू पनि उस्तै ताजा छन्। समय अगाडि बढ्छ, दृश्यहरू बदलिन्छन्, तर केही क्षणहरू भने सधैँ मनमै कतै अड्किरहन्छन्। अनि एकैछिनमा वर्तमानमा फर्किँदा यात्राले एउटा कुरा सिकाउँछ, पर्खेर बस्दा सपनाहरू पुरा हुँदैनन्, निस्किनुपर्छ, हिँड्नुपर्छ अनि आफ्नो बाटो आफै बनाउँदै अघि बढ्नुपर्छ। Letting go, but still I grasp your fading light. In this emptiness, I'll fight through the night. I am hollow, but still alive and breathing. Carved deep with scars, yet my heart still believing. त्यो चामे कटेसी चाहिँ अब हल्का राम्रो बाटै छ। यहाँ चाहिँ भर्खर हिउँ पग्लाए जस्तो छ, गाडी गुडेर चाहिँ होला। यो टायरको बाटोहरूमा चाहिँ खासै हिउँहरू छैन, हिउँ पग्लिसकेको रहेछ। छेउछेउमा चाहिँ हिउँ छ अझै नै। हामी आउनुभन्दा लगभग एक हप्ता अगाडिसम्म चाहिँ एकदम पुरै भिडियोहरू हेर्दा नि हिउँले पुरै बाटोहरू ढाकेको त्यस्तो थियो। हामीसँग चाहिँ अलिक टाइमको नि कमी भयो क्या। फेरि अब हामी ठ्याक्कै अस्ति भर्खरै घान्द्रुक गएर नै आएको 2 दिन अगाडि, अनि फेरि अब 3-4 दिनमा त चुनाव नै छ, अनि त्यही भएर पनि हामीसँग टाइम अलिक कम भयो। अब यो मनाङ ट्रिप पछि चाहिँ यो बाइकको इन्जिन बनाउनु पर्छ होला। लगभग 35,000 किलोमिटर गुडिसक्यो। अब बिस्तारै हामी ग्रिन लेकतर्फ लाग्यौँ। चुनावको समय भएर होला बाटोतिर म्यादी प्रहरीहरू प्रशस्त थिए, वरिपरि उस्तै हिमालहरू, तर बिस्तारै खुल्दै जाने दृश्यहरूले यात्रालाई अझै रमाइलो बनाइरहेको थियो। ग्रिन लेक नाम जस्तै शान्त र आफ्नै किसिमको सौन्दर्य बोकेको ठाउँ। हिमालको बिचमा बसेको हरियो आवाज हल्काउने पानी, एकछिन रोकिएर हेर्न मन लाग्ने खालको।
यो बाटो, यो दृश्य सबै मिलेर यात्रालाई अझ यादगार बनाउँदै लगिरहेको थियो। Does it go? And you say, I don't know. It'll rise again. र अहिले चाहिँ हामी ब्लू लेक जान लागिरहेको छौँ। अब मनाङमा घुम्ने ठाउँहरू चाहिँ टन्नै छ, तर अब धेरै जसो ठाउँमा चाहिँ हिँडेर जानुपर्ने हुन्छ। अनि यो पालि चाहिँ हामी अब बाइक कुन कुन ठाउँसम्म पुग्छ त्यहाँ मात्रै जान्छौँ। नेपाल जस्तो खतरा कहीँ छैन कि। यस्तो दामी देखेको छ आम्मामा। तर अब आफ्नै देश घुम्नलाई नि बाहिरबाट पैसा कमाएर आउनुपर्ने। हामी अस्ति दसैँमा आउँदा चाहिँ ग्रिन लेक त्यस्तो वाउ देखेको चाहिँ थिएन। जोस अलिक पानीहरू नि कम थियो, अनि त्यही भएर हामीले त्यहाँ खासै बेर बसेको थिएन दसैँमा चाहिँ। ब्लू लेक चाहिँ त्यो बेला नि खत्रै थियो, झन् अहिले त आम्मामा पुरै हिमाल त के हो। अनि यहीँ ब्लू लेक अगाडि नि एउटा होटेल जस्तो छ क्या, अनि त्यहाँ एउटा सानो पोखरी जस्तो छ, त्यहाँबाट नि खतरा भ्यू आउँछ। I'm slower than a slug, and I could use a hug. And when you look at me like that, it's all I ever want, and it's all I'll ever need. सो ओके, म अहिले चाहिँ यहाँ ब्लू लेकबाट निस्केँ। अब चाहिँ हामी मनाङतिर जान्छौँ। अनि अघि मैले भनेको सानो पोखरी चाहिँ यही हो। तर यो बाटोहरू बनाइदियो भने चाहिँ अझै टुरिस्टहरू चाहिँ अझै आउँछन् कि। अब लगभग यस्तो गाह्रो बाटो हुँदा नि यति टुरिस्ट आइरहेको छन् भने अलिकति बाटो मात्रै नि सजिलो बनाइदियो भने त लगभग मनाङमा त तपाईँको बेपत्तै हुन्छ नि। र अहिले पनि यहाँ अब यो काठको पुल छ, यो काठको पुलको ठाउँमा अलिकति राम्रो पुल बनाइदियो भने, पक्की पुल बनाइदियो भने कति सजिलो हुन्छ। यतिको बाटो भयो भने नि धेरै राम्रो हुन्छ क्या। जस्तै तपाईँहरूको ढुङ्गा नभएको, खाल्टोखुल्टी नभएको, यतिको लगभग पिचै नभए नि यतिको बाटो चाहिँ एकदम राम्रो हुन्छ। यहाँको नि त्यहाँ तलको बाटो चाहिँ पिचै थियो, तर अहिले यहाँ डाइभर्जन गरेको रहेछ, खै किन हो। Without have spent my life trying to get back inside, and you tell me it's alright, but if it was हामी चाहिँ अहिले अब यहाँ मनाङ आइपुग्यौँ, अनि मजाले घाम लागिरहेको छ अहिले, अनि त्यही भएर खासै जाडो चाहिँ फिल भइरहेको छैन। तर बेलुका चाहिँ टेम्परेचर -17 डिग्रीसम्म पुग्ने रहेछ। हामी पहिला बसेको होटेल चाहिँ यहाँ लेफ्टको होटेल यति भन्ने। धन्न मैले आज लुगाहरू चाहिँ बाक्लो नै लिएर आएको छु। अब पहिला चाहिँ हामी होटेल खोजौँ, अनि त्यहाँपछि हामी ब्यागहरू राखेर चाहिँ यहीँ मनाङ एकछिन घुम्छौँ। योपालि चाहिँ हामीले होटेलहरू बुक गरेको छैन, हामी चाहिँ सिधै यहीँ मनाङ आएर नै होटेलहरू हेरेर बुक गर्ने भन्ने कुरा थियो। हामीले चाहिँ यहाँ होटेल बुक गऱ्यो, अनि अहिले चाहिँ हामी होटेल हिमालयन सिङ्गीमा बसिरहेछौँ। रुमको प्राइस चाहिँ 500 मात्र रहेछ। एकदम राम्रो प्राइस हो यार यो 500मा त। लगभग तपाईँको 1500-2000मा पाउने खाले रुम छ कि। खानाहरूको चाहिँ 800 जति रहेछ। यस्तो ठाउँहरूमा चाहिँ खानाहरू अलिक महँगो नै हुन्छ नर्मल ठाउँभन्दा। अब चाहिँ हामी ब्यागहरू राख्छौँ होटेलमा, अनि त्यहाँपछि हामी एकछिन हिँड्न निस्किन्छौँ। I'm wearing one hoodie, one t-shirt, one thermal coat, one jacket, and another one jacket. Like total 2 jackets, and I'm still feeling cold. 19 डिग्रीसम्म पुग्छ है राति चाहिँ। मनाङ पहाडहरूले घेरेको शान्त र भव्य ठाउँ। पहिलो नजरमै यसको सौन्दर्यले मन खिच्ने खालको। यो त बस सुरुवात मात्रै हो, अझै कति दृश्यहरू हेर्न बाँकी छन्। तिम्रो हो आइ भन्दै यहाँको हावा, यहाँको शान्ति र वरिपरि फैलिएको हिमाल सबैले यात्रालाई अझ गहिरो बनाउँदै लगिरहेको थियो। मनाङले बुझ्न एकछिन हेरेर मात्र पुग्दैन, यसलाई महसुस गर्दै अगाडि बढ्नुपर्छ। झन्डै 3540 मिटरको उचाइमा अन्नपूर्ण हिम श्रृङ्खलाको बिचमा बसेको छ मनाङ। मनाङ अन्नपूर्ण सर्किट ट्रेकको एक महत्त्वपूर्ण भाग हो, जहाँ यात्रुहरू समुद्र सतहबाट सुरु भएको यात्रा गर्दै बिस्तारै हिमाली संसारतर्फ प्रवेश गर्छन्। यही बाटो हिमाललाई वरिपरि घुम्दै अघि बढ्ने भएकोले यसलाई अन्नपूर्ण सर्किटको मुख्य भाग मानिन्छ। यहाँ आइपुग्दा बाटो मात्र होइन, हावा, मौसम र वातावरण सबै बदलिन्छ। तलको हरियालीबाट सुरु भएको यात्रा यहाँ आइपुग्दा ढुङ्गा, हिउँ र विशाल पहाडहरूको संसारमा रूपान्तरण हुन्छ। मनाङ यस्तो ठाउँ हो जहाँ शरीरले उचाइसँग सङ्घर्ष गर्छ, तर मन भने शान्त हुँदै जान्छ।
अन्नपूर्ण सर्किटका यात्रुहरूका लागि यो एक महत्त्वपूर्ण विश्राम बिन्दु पनि हो। शरीरले एक्लोमेटाइज गर्ने र प्रकृतिसँग फेरि जोडिने समय यहाँ पाइन्छ। यहाँ धेरै मानिसहरू योगा र ध्यानका लागि पनि आउँछन्, किनकि यो ठाउँले स्वतः एक प्रकारको शान्त ऊर्जा दिन्छ। तिब्बती संस्कृतिसँग गहिरो रूपमा जोडिएको यो क्षेत्र यहाँका ढुङ्गे घरहरू, पुरानो गुम्बाहरू र खुला हिमाली आकाशले एउटा फरक अनुभूति दिन्छ। अब एकछिन माथि डाँडाबाट हामी तल झर्दै गर्दा हामी यो ठाउँमा आइपुग्छौँ। यो हो मनाङको मिलेरेपा मेमोरियल पार्क। यो ठाउँ समर्पित छ जेत्सुन मिलेरेपालाई, तिब्बती बौद्ध धर्मका काग्यू परम्पराका एक महान गुरु, जसले एउटै जीवनमा ज्ञान प्राप्त गरेका थिए भन्ने विश्वास गरिन्छ। उनको निधन भएको करिब 884 वर्षपछि उनको स्मृति र शिक्षालाई जोगाउने यो पार्क निर्माण गरिएको हो, सबै धर्मका लागि। मिलेरेपाको शिक्षामा भनिन्छ, सबै प्राणीभित्र बुद्ध स्वभाव हुन्छ र साँचो खुसी बाहिर होइन, आफ्नै मनको अभ्यास, दया र चेतनाबाट प्राप्त हुन्छ। मनाङका मानिसहरूको विश्वास छ, खुसी भनेको इच्छा पुर्याउनु मात्र होइन, तर दया, सन्तोष र करुणामा बाँच्नु हो। मिलेरेपाको कथा, कुकुर, मृग र सिकारीको प्रसङ्गले पनि यही कुरा सिकाउँछ। यदि जनावरहरूले पनि करुणाबाट शान्ति पाउन सक्छन् भने मानिसले किन नसक्ने? यहाँ आउने जो कोहीले पनि यो शिक्षाबाट केही न केही अनुभूति लिएर जान्छ र आज हाम्रो दिन यहाँ मनाङमै समाप्त हुन्छ, हिमालहरूको काखमा बिस्तारै ढल्किँदो घाम र मनभित्र एक अनौठो शान्ति लिएर। सो हेलो गुड मर्निङ एभ्रिवान। अनि यस डे 4 अफ आवर मनाङ ट्रिप। अनि आज चाहिँ हामी जाँदैछौँ भ्राका गुम्बा। भ्राका चाहिँ अब यहाँ मनाङ भ्यालीबाट लगभग 5-10 मिनटको फरकमा छ। अनि अब हामी चाहिँ हिजो आउँदाखेरि नै भ्राका पसे भए नि हुन्थ्यो, तर अब हाम्रो चाहिँ बाइकमा फेरि टन्नै ब्यागहरू बाँधेको छ क्या। अनि त्यही भएर ब्यागमा अलिक इम्पोर्टेन्ट सामानहरू नि छ, अनि त्यसै किन जहाँ पाए त्यही छोड्नु भनेर चाहिँ हामीले चाहिँ ब्यागहरू सबै होटेलमै राखेर आज बिहान चाहिँ अब कति अहिले 8 बज्यो। अनि आज चाहिँ हामी कति ठाउँ घुम्न सक्छौँ हेर्छौँ। अब धेरै घुम्ने ठाउँ छ भने चाहिँ आज पनि हामी यहीँ मनाङमै बस्छौँ, अनि भोलि मात्रै तलतिर झर्छौँ। तर अब आज पनि हामी सबै ठाउँहरू घुमेर भ्यायो भने चाहिँ आज बेलुकैतिर चाहिँ हामी सायद बन्दीपुर गएर बस्छौँ होला। सो लेट्स सी अब के हुन्छ। अब पहिला हामी यहाँ भ्राका जाउँ, अनि भ्राका गएपछि हामी यहाँबाट फेरि एकचोटि खाङसार पनि पुग्छौँ होला। खाङसार पुगेर अनि अब खाङसार पुग्दा कति बज्छ, अनि त्यही अनुसारले हामी आइस लेक अनि उता तिल्लीचोहरू चाहिँ जाँदैनौँ योपालि। हामीले त्यस्तो प्रपर गियरहरू नि बोकेर आएको छैन, अनि हामीसँग प्रपर टाइम नि छैन अहिले। सो त्यही भएर चाहिँ हामी चाहिँ अहिले यति मनाङ भ्याली मात्रै घुम्छौँ अनि जान्छौँ होला। हामी चाहिँ त्यहाँ बोल्दा बोल्दै भ्राका नै गर्दैछौँ, अनि त्यहाँ बाइक राखेर चाहिँ हामी अहिले हिँडिरहेको छौँ। खासमा हामीले बाइक चाहिँ त्यो अगाडिपट्टिको डाँडाबाट सिधाएर लानुपर्ने, अहिले अगाडि नै कट्दैछौँ, अनि बाइक चाहिँ हामीले पार्क गरेर हिँडेको छौँ। यो हो साङ्गाक सामलिङ गुम्बा, भ्राका गाउँमा अवस्थित करिब 600 वर्ष पुरानो बौद्ध गुम्बा। ढुङ्गे संरचना, प्राचीन वास्तुकला र शान्त वातावरणले यो ठाउँलाई केवल धार्मिक स्थल होइन, एउटा जीवित इतिहास बनाएको छ। यो गुम्बामा प्रवेश शुल्क सार्क देशका लागि 50 रुपैयाँ र अन्य देशका लागि 100 रुपैयाँ राखिएको छ। तर यो शुल्क केवल प्रवेशका लागि मात्र होइन, यो गाउँको सरसफाइ, संरक्षण र पूर्वाधार विकासमा प्रयोग गरिन्छ, ताकि भ्राका गाउँलाई अझ राम्रो पर्यटन गन्तव्यको रूपमा विकास गर्न सकियोस्। यो गुम्बा पुरानो भयो भने यहाँको सबैभन्दा सुन्दर कुरा के हो भने यो गुम्बा अझै पनि अत्यन्त सफा, शान्त र संरक्षण गरिएको अवस्थामा छ। यहाँ विशेष रूपमा झन्डै 9 फिट अग्लो पित्तल मिश्र धातुबाट बनेको मञ्जुश्रीको मूर्ति स्थापना गरिएको छ। मञ्जुश्रीलाई सबै बुद्धहरूको ज्ञानको प्रतीक मानिन्छ, जसले अज्ञानताको अन्धकार हटाएर स्पष्ट बुद्धि प्रदान गर्छ भन्ने विश्वास छ। ढुङ्गा र सेतो रङले बनेको पुरानो तर मजबुत वास्तुकला पछाडिको विशाल चट्टानहरूसँग मिसिँदा यो ठाउँ प्राकृतिक रूपमा नै गुफा जस्तो अनुभूति दिन्छ। यहाँको हरेक कुनाले शताब्दीयौं पुरानो आध्यात्मिक कथा बोकेको जस्तो लाग्छ। गुम्बाभित्र प्रवेश गर्दा विभिन्न बुद्ध मूर्तिहरू, प्रार्थना झण्डाहरू र ध्यानको लागि शान्त वातावरण देखिन्छ। यो स्थान नजिकै रहेको किया र गुफासँग पनि जोडिएको छ, जहाँ महायोगी मिलेरेपाले आफ्नो शिष्य खेरा गोम्पो दोर्जेलाई शिक्षा दिएको मानिन्छ। त्यसैले यो क्षेत्र केवल धार्मिक होइन, गहिरो आध्यात्मिक र ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो। र जब तपाईँको यहाँको मौनतामा उभिनुहुन्छ, तब लाग्छ यो गुम्बा केवल ढुङ्गा र संरचना होइन, यो ज्ञान, शक्ति र चेतनाको जीवित प्रकाश हो।
सो अब चाहिँ हामी खाङसार जाँदैछौँ अनि म अस्ति नै दसैँमा आउँदा चाहिँ मनाङ भ्यालीसम्म मात्रै आएको थिएँ, खाङसार चाहिँ पुगेको थिइनँ। सो त्यही भएर चाहिँ योपालि हामी खाङसार पनि जाँदैछौँ अनि धेरै जसो मान्छेहरू चाहिँ तिलिचो ट्रेक आउँदा चाहिँ मनाङ भ्याली नबसिकनै सिधै कोही कोही चाहिँ खाङसार आएर नि बस्ने गर्नुहुन्छ। सो लेट्स सी अब खाङसार चाहिँ कस्तो छ। तर नेक्स्ट टाइम आउँदा चाहिँ उता तिलिचो र थोरङ्ला पास हुने गरी चाहिँ म आउँछु। ओके सो हामी चाहिँ अहिले यहाँ खाङसार आइपुग्यो अनि अहिले चाहिँ खासै त्यस्तो मान्छेहरू छैन जस्तो। लगभग त्यहाँ पार्किङमा नि खासै बाइकहरू नि थिएन, गाडीहरू नि थिएन। सो लेट्स सी अब खाङसार चाहिँ कस्तो रहेछ। सो हामी चाहिँ पहिला खाङसार आएको थिएन अनि त्यही भएर नि अहिले खाङसार आयो। यहाँ चाहिँ त्यो घामहरू नपरेर होला हिउँ रहेछ अझै नि। अनि खाङसार चाहिँ 3700 मिटर अल्टिट्युड जतिमा छ। तल मनाङको र यहाँको उस्तै उस्तै रहेछ। खाङसार द लास्ट भिलेज अफ मनाङ। समुद्र सतहबाट करिब 3700 मिटर माथि छ यो ठाउँ। हावा पातलो छ तर शान्ति चाहिँ गहिरो छ। आज यो गाउँ सुनसान छ, केही घरहरू बन्द, बाटोहरू खाली अनि हावाले मात्र कहिलेकाहीँ आवाज दिन्छ। तर सोच्दाखेरि सिजनमा यही ठाउँ मान्छेहरूले भरिएको हुन्छ, यात्री, कहानी, हाँसो र यात्राको ऊर्जाले। समयले कसरी ठाउँलाई बदलिन्छ भन्ने कुरा यहाँ राम्ररी देख्न सकिन्छ। आजको यो शून्यता पनि एक प्रकारको सुन्दरता हो, एकदम कच्चा, एकदम रियल। खाङसारले हामीलाई के सिकाउँछ भने सबै थोक सधैँ एउटै हुँदैन, तर हरेक अवस्थामा पनि आफ्नै सुन्दरता हुन्छ। यो यात्रामा मैले अब के सिकेँ भन्दाखेरि यात्रा भनेको डेस्टिनेसनमा पुग्नु मात्र होइन, त्यहाँको परम्परा बुझ्नु हो, मान्छेहरूसँग घुलमिल हुनु हो र त्यो सबै अनुभवले आफूलाई बिस्तारै बदल्दै लग्नु हो। हरेक बाटोले केही न केही सिकाउँछ अनि कहिलेकाहीँ आफ्नै जिन्दगीलाई अर्कै नजरले हेर्न सिकाउँछ। र साँचो कुरा भन्दा यही उमेर हो घुम्ने। तपाईँ बुढो हुनुहुन्छ, जवान हुनुहुन्छ, फरक पर्दैन। भोलिको केही भर हुँदैन, जे गर्न छ आजै गर्नुपर्छ, किनकि one day this will all be a memory. Make sure it's a story worth telling.